हालिरहेको छु गुगल डक्समा है। एकचोटि तपाईँहरू पनि ठ्याक्कै हेर्न सक्नुहुन्छ। मैले सेयर पनि गरिदिएको छु लिङ्क तपाईँको त्यहाँ फ्युज क्लासरुमको फाइलमा है। हामीले के पढिरहेछौँ त्यो म ठ्याक त्यो हाइलाइट गर्दै जान्छु ल। बोर्डर्स र ऱ्यान्डम एक्सेस फाइल चाहिँ मैले तपाईँलाई सेल्फ स्टडीको लागि दिएको छु, सजिलै टपिकहरू हो। अब हामी अहिले के हेरौँ, ग्रुप लेआउटबाटै स्टार्ट गरौँ है। सर यो बोर्डर र त्यो उसमा असाइनमेन्टमा हालिदिनु रहेछ कि हामीले पढ्ने मात्र हो कि सर त्यो हजुरलाई पठाउनु पर्छ गरेर? त्यो पठाउनु पर्दैन, मैले मार्किङ एसोसिएट गरेको छैन, त्यो चाहिँ तपाईँको लागि रिमाइन्डर हो कि तपाईँले यो छुटाउनु नपरोस् भनेर। त्यो आफै गर्नुहोस् आफ्नो पेजमा लाँदा हुन्छ, तपाईँले मलाई सेयर गरिराख्नु पर्दैन। ओके सर। र मैले यो लिङ्क सबैसँग सेयर गरिरहेको छु है। र त्यहाँमा फ्युज क्लासरुममा लिङ्क भनेर पनि छ, त्यहाँनिरबाट नि फलो गर्न सक्नुहुन्छ। यहाँ लगभग सायद अरू सब्जेक्टहरूको पनि सिलेबस छ होला है यहाँसँग एट्याच, तपाईँलाई काम लाग्ला कि। अहिले हामी के हेर्छौँ त, अब हामी ग्रुप लेआउट हेर्छौँ अनि त्यसपछि टुलबार हेर्छौँ है। ल अब ग्रुपिङ गर्न अलिकति कम्प्लिकेटेड रहेछ अरूभन्दा है। सायद मैले त्यसले पनि पहिला स्किप गरेको थिएँ कि क्या, मैले नि नोट गरेको छैन। अब ग्रुपिङ किन युज गर्ने त? अब हामीले एलिमेन्टहरू सपोज यसरी अरेन्ज गर्नु छ अरे होइन। एउटा कुनै एलिमेन्ट अथवा एउटा कुनै कम्पोनेन्ट यहाँनिर भएपछि योसँग एसोसिएटेड कम्पोनेन्टहरू ठ्याक्कै यसरी ग्याप मिलाएर यहीँनिर यसरी बसोस्। त्यसको लागि हामी एलिमेन्टहरूलाई ग्रुपिङ गर्छौँ अनि ग्रुपिङ गर्नलाई हामीलाई एउटा ग्रुप लेआउट चाहिँ चाहिन्छ। अब नर्मली यिनीहरू भनेको ठ्याक्कै लाइन बाई लाइन एक अर्काको सँग एउटै लाइनमा छ भने यिनीहरूलाई हामीले सिक्वेन्सियल भन्छौँ। अनि यिनीहरू होइन, यो दुईटा बटनहरू अथवा यो दुईटा कम्पोनेन्ट अथवा कुनै पनि एलिमेन्ट एकको माथि अर्को छ भने हामी यसलाई प्यारलल ग्रुप भएको भन्छौँ। अब यसलाई कसरी गर्ने एकचोटि हेरौँ न। हामीले अब ल 4वटै बटन बनाइरहेको छौँ 1 2 3 4 गरेर। मलाई के एक्सपेक्टेसन छ त, मेरो बटनहरू 1 2 3 चाहिँ एउटै लाइनमा सिक्वेन्सली ग्रुप होस्। मेरो बटन 1 यहाँनिर छ भने मैले स्क्रिन रिसाइज गर्दाखेरि अब यदि 1 को पोजिसन डिस्प्लेस भएर अब यताउता भयो भने 2 र 3 पनि रिलेटिभली 1 सँगै उत्तिकै मात्राले डिस्प्लेस होस्, ताकि यिनीहरू एक अर्काको रिलेटिभ पोजिसनहरू चेन्ज नगरोस्। त्यसको लागि पनि हामी के गर्छौँ त, ग्रुप लेआउट युज गर्छौँ। अब यो नर्मली मैले यहाँनिर टाइप गर्न अलिकति कम्प्लिकेटेड भइदिन्छ कि, तर पनि म गरिदिन्छु। अब यदि तपाईँ गर्न नै चाहनुहुन्छ भने तपाईँले यहाँनिर ठ्याक्कै ड्र्याग एन्ड ड्रप गरेर ट्राई गर्नुहोस्, उसले मजाले कोडमै ग्रुपिङ गर्दै हुन्छ। तर अहिले यो एक्जाम्पलको लागि चाहिँ म ठ्याक्कै तपाईँलाई यो ग्रुपिङ चाहिँ गरिदिन्छु। यो एक्जाम्पल अलिकति सिमुलेट गर्न ट्राई गरौँ अनि हामी अगाडि बढौँ। ठ्याक्कै लगभग हाम्रो यहाँनिर ग्रुपिङै गरिदिरहेको हुन्छ कि, हाम्रो ड्र्याग एन्ड ड्रपलाई ठ्याक्कै ग्रुपिङ गरेरै अरेन्ज गरिरहेको हुन्छ कम्पोनेन्टहरूलाई एकअर्काको रिलेटिभमा कुन पोजिसनमा दिने भनेर। तपाईँ ड्र्याग एन्ड ड्रपबाट कोड जेनेरेट गराएर गर्न सक्नुहुन्छ अथवा म्यानुअली यसरी पनि गर्न सक्नुहुन्छ। ल पहिला हामी के गरौँ त, 4वटा बटन बनाइदिउँ है। कुनै पनि कम्पोनेन्ट लिन सक्नुहुन्छ, मैले चाहिँ बटन बनाइदिएँ। अथवा तपाईँ लेभलहरू पनि ट्राई आउट गर्न सक्नुहुन्छ, त्यो तपाईँको मर्जी। मैले चाहिँ बटनमा खासै केही पनि हालेन, 1 2 3 4 भनेर हालिदिन्छु। अब यहाँनिर आउँछ, मैले आफ्नो फ्रेमभित्र के गर्नु पर्यो त, एउटा ग्रुप लेआउटलाई मैले इनेबल गरिदिनु पर्यो। त्यो गर्नलाई हामीसँग एउटा स्टेपहरू छ। हामीले पहिला ग्रुप लेआउटको एउटा अब्जेक्ट बनाउनु पर्ने हुन्छ अनि त्यो अब्जेक्टसँग रिलेटेड हामी कामहरू गरिरहेका हुन्छौँ।
ग्रुप लेआउट इज इक्वल टु न्यू ग्रुप लेआउट। अब यो अब्जेक्ट यतिकै बन्दैन, यसको कन्स्ट्रक्टरमा हामीले केही एउटा कन्टेनर हाल्नु पर्ने हुन्छ। अब नर्मली अरू बुकहरूमा अब प्यानलहरूबाट गएको हुन्छ, अब प्यानलले अलिकति एक्स्ट्रा तपाईँलाई ओभर कम्प्लिकेट गर्न जान्छ, त्यसले प्यानल हामी युज नगरौँ। यहाँनिर मैले के गरिदिएँ, अब यहाँनिर हाम्रो एउटा कन्टेनर पेन लिएँ मैले, गेट कन्टेन्ट पेन भन्ने हामीसँग एउटा मेथड हुन्छ, यसले के गर्छ, मलाई मेरो ठ्याक्कै यो कन्टेनर रिटर्न गरिदिन्छ है। यहाँनिर अब यो एप्रोचबाट गयौँ भने हामीलाई त्यो एक्स्ट्रा प्यानलहरू हालिराख्नु पर्दैन, अलिकति यसले अलि रिलेटिभली तपाईँको कोडिङ सजिलो गरिदिन्छ। अब त्यसपछि म के गर्छु, फेरि यो कन्टेन्ट पेनको लेआउटलाई हैन डट सेट लेआउट गरेर यहाँनिर म के पास गर्छु त, यो ग्रुप लेआउटको अब्जेक्ट यसरी पास गरिदिन्छु। अब यहाँनिर के भयो, मेरो ग्रुप लेआउट यसरी इनिसियलाइज भयो। अब यो इनिसियलाइज भइसकेपछि हामी के गर्छौँ त, अब यो कम्पोनेन्टहरूलाई कसरी अर्गनाइज गर्ने त्यो एकचोटि विचार गर्छौँ। यहाँनिर मलाई के चाहिरहेछ, 1 2 3 हैन, सिक्वेन्शियली अरेन्ज भएको चाहिरहेछ, अनि 3 र 4 प्यारलली अरेन्ज भएको चाहिरहेछ। अब नर्मली हामीले के गर्छौँ त, यिनीहरूलाई हामीले दुईटा भागमा डिभाइड गरेर एड गर्नुपर्ने हुन्छ, एउटा होरिजोन्टल ग्रुप, एउटा भर्टिकल ग्रुप। हामीले यो कम्पोनेन्टहरूलाई सिक्वेन्शियली अरेन्ज गर्ने कि प्यारलली अरेन्ज गर्ने, हामीले त्यो होरिजोन्टल ग्रुपमा पनि भर्टिकल ग्रुपमा पनि हाम्रो लेआउटमा दुईटा ग्रुप हुन्छ, दुईटैमा त्यही पाराले हामीले एड गर्नुपर्ने हुन्छ। ल एकचोटि हेरौँ हामी, पहिला हामी होरिजोन्टलै जाउँ ल, 1 2 3 ल। यो अलिकति कम्प्लिकेटेड छ है, त्यसले अलि हेर्नु होला, त्यो आफै पनि एकचोटि यसको डकुमेन्टेसन हेर्नुहोस्। मैले नि अलिअलि डकुमेन्टेसन हेरेँ, म नि यो ग्रुप लेआउटमा खासै एक्सपर्ट चाहिँ छैन। पहिला हामी के गर्छौँ त, यहाँनिर यसको होरिजोन्टल ग्रुप एउटा अर्गनाइज गर्छौँ। अब होरिजोन्टल ग्रुपमा मेरो फोकस के छ त, पहिला मलाई एउटा त्यो 1 2 3 भन्ने कम्पोनेन्टहरू सिक्वेन्शियली एड गर्नु पर्यो अरे। अब म एउटा लाइनमा गर्दिनँ, यसलाई ब्रेकआउट गरिदिन्छु मल्टिपल लाइन्समा। यो अलिकति तपाईँको के छ त, अब्जेक्टभित्र अब्जेक्ट हामीले पासहरू गर्नु परिरहेछ कि, यहाँनिर अलिकति कम्प्लिकेटेड भइदिन्छ। सेट भन्ने रहेछ होइन, भनेपछि सेटको अल्टरनेटिभ के होला, क्रिएट भन्ने रहेछ। हामीसँग के छ, क्रिएट सिक्वेन्शियल ग्रुप छ, हामीले अब कम्पोनेन्टहरू सिक्वेन्शियली एड गर्ने सोचिरहेछौँ। अब यहाँनिर हामी एउटा एउटा गरी कम्पोनेन्टहरू हाल्छौँ है। अब यिनीहरू बिचको हामीले साइजहरू पनि हाल्न सक्छौँ, तर त्यति कम्प्लिकेट नगरौँ, एउटा एउटा कम्पोनेन्ट मात्रै हालिदिउँ। यहाँनिर मैले के गरेँ, अब बटनहरू हाल्न थाल्छु। यो अलिकति कम्प्लिकेटेड होला है तपाईँलाई। पहिला मैले के गरेँ, एउटा सिक्वेन्शियल ग्रुप गरेँ है, एउटा के गरेँ, सिक्वेन्शियल ग्रुपमा मैले 3टा बटन यसरी हालेँ, यानि कि 3टा बटन एकपछि अर्को यसरी लाइन बाई लाइन होइन, सिक्वेन्शियली एकपछि अर्को एड भइदियो। अब मलाई के पनि चाहियो त, यो बटनहरू एड भइसकेपछि अब मलाई अर्को बटन पनि तल हाल्नु पर्यो नि त है। त्यसले अब म सायद अर्को ग्रुप यहाँनिर बनाइदिन्छु, डट। अब यहाँनिर म के गर्छु, एड भन्दा पहिला एड ग्रुपै गर्नु पर्यो। ल अर्को ग्रुप एउटा एड गर्नु पर्यो, त्यो ग्रुपमा हामी के पास आउट गर्छौँ त, यहाँनिर यसभित्र चाहिँ अब हामी के गर्छौँ, अब म भर्टिकल एउटा लेआउट भर्टिकल कम्पोनेन्ट पास गर्छु। त्यो पास गर्नलाई मैले के गर्नु पर्यो, फेरि ग्रुप लेआउटको अब्जेक्ट युज गर्नु पर्यो। यो अलिकति कम्प्लिकेटेड छैन यो अब्जेक्टको फ्लो, एकचोटि आफै पनि डकुमेन्टेसन हेर्नु होला। डकुमेन्टेसनले याद आयो,
तपाईँ कुनै पनि अब प्रोग्रामिङ ल्याङ्ग्वेजसँग एसोसिएटेड हुनुहुन्छ भने तपाईँले केबाट सिक्ने ट्राई गर्नु भएको छ भन्नुहोस् त साथीहरू? तपाईँले बुकबाट पढ्नुहुन्छ, नोटबाट, युट्युबको ट्युटोरियलबाट कि केबाट पढिराख्नु भएको हुन्छ जहिले पनि? सपोज तपाईँ कुनै पाइथनमा होला, कुनै नोडमा होला, यदि प्रोग्रामिङमै हुनुहुन्छ भने नेटवर्किङको अहिले छाडिदिउँ। तपाईँले कस्तो कहाँबाट पढ्नुहुन्छ? बुकबाट, युट्युबबाट कि तपाईँले पेड कोर्सेसहरूबाट पढ्नुहुन्छ कि केबाट सिकिराख्नुहुन्छ भन्नुहोस् त? जुन ल्याङ्ग्वेज पढेको छ त्यसको अफिसियल डकुमेन्टेसनबाट। हजुर, हजुर। त्यो एप्रोच चाहिँ राम्रो हुन्छ। मैले ठ्याक्कै त्यही पोइन्ट ल्याउनलाई भनेर हो। तपाईँ ठ्याक्कै अफिसियल डकुमेन्टेसनबाट पढ्नुहोस्। एकदमै सजिलो भाषामा एक्जाम्पल सहित होइन, इन डेप्थ तपाईँलाई पढाइरहेको हुन्छ के उसले। अब बुकहरू पनि अफिसियल डकुमेन्टेसनहरूबाटै बनेको हुन्छ। राइटरले केही कुराहरू एडिट गरेर हाले हुन्छ, केही कुरा अब हटाइ पनि लिन्छ। तपाईँ सिम्पली के गर्नुहोस् त, जुन ल्याङ्ग्वेज पढिराख्नु भएको छ त्यसको अफिसियल डक हेर्नुहोस् है। अब यो ग्रुप लेआउटको अफिसियल डक ओरेकलमा होला। मैले ओरेकलबाट हल्का सर हेरिरहेको थिएँ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। अब यहाँनिर मैले के गर्छु, यहाँनिर 3टा बटन सिक्वेन्सली एड भयो। अब म के गर्छु, यिनीहरूलाई अब 2टा जुन बचेको कम्पोनेन्ट छ उनीहरूलाई म प्यारलली एड गर्न खोज्छु। पाउनु है, मैले यो बटनलाई पाउनु है, मैले यो 2टा बटनलाई प्यारलल गर्न सोचेको थिएँ। मैले यहाँ यो कम्पोनेन्ट हटाइदिएँ यहाँबाट। अघि मैले के गरेँ, यो 2टा बटनहरूलाई सिक्वेन्सली एड गरेँ। अब यो सिक्वेन्समा म के गर्छु, एउटा प्यारलल ग्रुप पनि यसरी एड गरिदिन्छु। अब यो प्यारलल ग्रुपमा म के गर्छु त, 2टा बटन अझै एड गरिदिन्छु। अलि नयाँ लाइनमा गरौँ। ल यसरी हामीले के गर्यौँ त, हामीले 2टा बटन सिक्वेन्सली एड गर्यौँ अनि त्यसको एउटा ग्रुप बनाएर हामीले के गर्यौँ, 3 र 4 भन्ने बटन यसरी 3 र 4 प्यारलल हो भनेर अर्को ग्रुप यसरी एड गरिदिउँ। यो हाम्रो सिक्वेन्शियल ग्रुप भयो। सिक्वेन्शियल ग्रुपमा मैले के गरेँ, एउटा प्यारलल ग्रुप यसरी हालिदिएँ। अब मैले यसलाई एकचोटि रन गर्छु। रन गरिसकेपछि के हुन्छ त, यहाँनिर सायद इरर फाल्छ होला, एउटा एक्सेप्सन फाल्छ होला। चल्यो भने चलिहाल्यो, नभने एउटा एक्सेप्सन चाहिँ यसलाई फालिरहेको हुन्छ। अब यो ग्रुप लेआउटको एउटा सानो बग के हो त, तपाईँले यसरी होरिजन्टल ग्रुप क्रिएट गर्नु भएको छ भने सिमिलर फ्यासनमा तपाईँले भर्टिकल ग्रुप पनि क्रिएट गर्नुपर्ने हुन्छ। होइन भने उसले एउटा ठ्याक्कै एउटा एक्सेप्सन फालिदिरहेको हुन्छ। ठ्याक्कै यहाँनिर डेफिनेसनमा कतै उसले के भन्छ त, तपाईँले यसलाई भर्टिकल ग्रुपमा पनि मेन्सन गर्नु पर्यो भनेर कति यसले भनिदिन्छ। सर्टेन एउटा कम्पोनेन्ट इज नट एट्याच टु अ भर्टिकल ग्रुप भनेर तपाईँले एउटा एक्सेप्सन फाल्छ। भनेपछि हामीले यो स्टेप सेम लगभग सिमिलर फ्यासनमा के गर्नुपर्छ, हामीले भर्टिकल ग्रुपलाई पनि लगभग यसरी यो भर्टिकल ग्रुपमा यो कम्पोनेन्टहरूलाई हामीले एड गर्नुपर्ने हुन्छ। यो ग्रुप लेआउटको चाहिँ एउटा सानो सर्टकमिङ भनेको त्यही, अलिकति बढी टाइप गर्नुपर्छ, तर यसले बढी कन्ट्रोल पनि दिन्छ। अब लगभग के गरौँ त, यही कोडलाई फेरि कपी पेस्ट गरिदिउँ न त। अब होपफुली सबै ठिक भयो भने हाम्रो के हुन्छ त, यो कम्पोनेन्टहरू आफै हाम्रो यो प्यानल सरी यो फ्रेमभित्र यो ग्रुप लेआउटले एड गरिदिन्छ। अनि यिनीहरू होपफुली लगभग यो फ्यासनमा चाहिँ हाम्रो डिस्प्ले हुन जान्छ। सोचे जस्तो पटक्कै भएन है। सायद मैले कुनै लिडिङ र ट्रेलिङहरूको केही कन्सेप्ट बिगारेँ। जस लगभग यसरी हुन्छ। एकचोटि म नि ठ्याक्कै तपाईँलाई अलि राम्रो एक्जाम्पल देखाउन सकिनँ।
एकचोटि तपाईँहरू आफै पनि हेर्नु होला है। लगभग कन्सेप्ट यो नै हो, यसरी नै हाम्रो फ्लो हुन जान्छ। तर अहिले सायद मैले कतै केही बिगारेँ जस्तो लाग्यो मलाई। त्यही भएर यहाँनिर प्रब्लम भइदिइरह होला। मैले सिक्वेन्समा पहिले यसरी हरिजन्टलमा यसरी हालेँ, र भर्टिकलमा सायद अलिकति चेन्ज गरेर ठिक होला कि? है एकचोटि एउटा एक्जाम्पल गरिहालौँ, यो भयो भने भइहाल्यो, होइन भने म यो चाहिँ तपाईँको लागि आफै गर भनेर दिन्छु। पहिल्यै यहाँनिर एउटा ग्रुप एड गरिहालौँ। यो चाहिँ म एकचोटि फेरि तपाईँहरूलाई सेल्फ स्टडीको लागि पनि दिन्छु है। किनकि यो अलिकति कम्प्लिकेटेड हो, यत्तिकै अलिकति ठ्याक्कै तपाईँले गर्न अलिक गाह्रै होला है। मैले सायद बुझाउन पनि सकिरहेको छैन, किनकि मैले आफैले डकुमेन्टेसन राम्ररी हेरेको छैन, हतार हतारमा हेरेको थिएँ। एकचोटि यो आफै पनि हेरिदिनु होला। सायद दोस्रो पालि चाहिँ मैले अब के गर्नु पर्दैन, यत्तिकै सिक्वेन्सियल अथवा प्यारलल ग्रुप क्रिएट गरेर नै भइहाल्छ होला। लगभग हाम्रो 1 2 3 सिक्वेन्समा हुन खोजेँ, तर मेरो 4 वाला कम्पोनेन्ट चाहिँ यहाँबाट हुनुपर्ने हो, हराइरहेछ। सायद मैले यहाँनिर केही बिगारिरहेको छु है। यो चाहिँ म एकचोटि यहीँनिर लिभ गरेर तपाईँहरूलाई एकचोटि एक्सप्लोर गर्न दिन्छु है। तपाईँहरू पनि एकचोटि यो ग्रुप लेआउट एकचोटि हेरिदिनु होला, अथवा ड्र्याग एन्ड ड्रपबाट तपाईँलाई यो कोडहरू जुन जेनेरेट हुन्छ त्यहाँनिर नै अब लगभग तपाईँले यसरी एक्सप्लोर गर्न सक्नुहुन्छ है, उसलाई कम्पोनेन्टहरू कसरी एड गरिरहेछ भनेर। यहाँनिर म यो टपिक आधैमा टुङ्ग्याउँछु। त्यसपछि म टुलबारतिर जान खोज्छु। त्योभन्दा अगाडि मनिषजीको ल्यापटप ठिक भयो, स्क्रिन सेयर गर्न सक्नुहुन्छ? यस सर। ल ल, मैले होस्ट फेरि बनाइदिन्छु। ल स्क्रिन सेयर गर्नुहोस् त। सर यो एसिलेटरमा प्रब्लम आइरहेछ। यहाँनिर त्यो इम्पोर्टहरू एकचोटि माथि इम्पोर्टतिर जानुहोस् त। हो, त्यो ठ्याक्कै त्यो लाइन नम्बर 3 को इम्पोर्ट हटाइदिनुहोस् त। कुन भन्नुभयो सर? त्यो लाइन नम्बर 3 छ नि हाम्रो, त्यो इम्पोर्ट। हजुर, हामीले त्योवाला चाहिँदैन कि, हटाइदिनुहोस्। अब तल आउनुहोस्, अल्ट इन्टर गर्नुहोस् त की इभेन्टमा। तपाईँ चाहिँ AWT को की इभेन्ट तान्नुहोस् त, सेकेन्ड वाला। अब त्यो भइसकेपछि एकचोटि फेरि माथि आउनुहोस् त, एक्सन इभेन्टमा हो त्यो जावा एफएक्स को हटाइदिनुहोस्, लाइन नम्बर 6 को। हजुर, एकचोटि फेरि तल आउनुहोस् त। हो, अब एक्सन इभेन्ट पनि सायद AWT को इम्पोर्ट गर्नुहोस् त। हो, त्यो माथिवाला। त्यो भइसकेपछि भएर क्या, त्यो इम्पोर्टिङ मात्रै बिग्रियो, त्यो क्लासलाई चिनेन, त्यही भएर इरर आयो होला। अब सायद कतै इरर छैन, एकचोटि रन गर्नुहोस् त। ल अब तपाईँले त्यो एकचोटि अल्ट एफ गरेर त्योहरू ट्राई गर्नुहोस् होइन, निमोनिक्स अनि त्यो एक्सेलरेटरहरू। ल हस् सर, थ्याङ्क यू सर। ल अब हामी जान्छौँ टुलबारतिर। ल यो ग्रुप लेआउट अलिकति कम्प्लिकेटेड छ, एकचोटि आफै पनि हेर्नु होला है। मैले चाहिँ यहाँनिर ठ्याक्कै यहाँ लिभ गरिदिएँ। अनि यो ग्रुप लेआउट चाहिँ मैले त्यो रातो नै लगाइदिन्छु यहाँनिर, त्यो तपाईँले आफै एकचोटि हेर्नु भनेर।
अब त्यसपछि हामी जान्छौँ टुलबारतिर। अब यदि कुनै टपिक छुटेको छ भने मलाई ठ्याक्कै रिमाइन्ड गरिदिइहाल्नु है। यहाँनिर टुलबार छ। अब टुलबार भनेको हाम्रो लगभग के हो त? लगभग हाम्रो मेन्यु बार जस्तै हो, तर अलिकति अझै एडभान्स के छ त, हामीले त्यसमा अरू एडभान्स कम्पोनेन्टहरू हाल्न सक्छौँ। जस्तै कि यो पेन्टकै हामी हेरौँ न, यो माथि पेन्टमै के छ त, मेन्यु बार जस्तै छ, तर यहाँनिर सर्टेन बटनहरू पनि छ होइन। तपाईँको यस्तो खालको कम्बो बक्सहरू पनि छ। यस्तो खालको एपियरेन्स दिनलाई हामीले मेन्यु बार लिमिटेड भइदिन्छ, यसको लागि हामी टुलबार युज गर्छौँ। लगभग मेन्यु बार जस्तै हो, तर हामी अरू कम्पोनेन्टहरूलाई एउटै ठाउँमा ग्रुपिङ गरेर राख्नको लागि हामी टुलबारहरू युज गर्छौँ। अब मानिलिउँ मलाई के चाहिरहेछ, एउटा यस्तो खालको मेन्यु बार, एउटा यस्तो खालको टुलबार जहाँनिर के होस् त, मेरो कम्पोनेन्टहरू यसरी हरिजन्टली एउटा बटन होस्, एउटा कम्बो बक्स होस् होइन, अनि यहाँनिर मलाई एउटा सर्टेन एउटा चेकबक्स चाहियो अरे। त्यस्तो खालको अब एपियरेन्स दिनको लागि हामी के गर्छौँ, मेन्यु बारबाट दिन अलिकति कम्प्लिकेटेड भइदिन्छ। हामी केबाट जान्छौँ त, हामी टुलबारबाट जान्छौँ। धेरैवटा कम्पोनेन्टहरूलाई यसरी हामीले अर्गनाइज गराउनलाई एउटा कन्टेनरको रूपमा हामी एउटा टुलबार युज गर्न सक्छौँ। अब यो टुलबार नर्मली हाम्रो बोर्डर लेआउट हिजो सम्झिनु भएको छ, त्योसँग अलिक बेस्ट जान्छ। हामी त्यहीबाट जाऊँ न। हाम्रो हिजोको बोर्डर लेआउट सम्झिनुहोस् त। ठ्याक्कै अब नर्मली टुलबारहरू हामी नर्थमा हाल्ने, वेस्टमा हाल्ने होइन, एक ठाउँमा ग्रुपिङ गरेर हालिदिन्छौँ। म यो केसमा चाहिँ के गर्छु, तपाईँको यो माथितिर एउटा टुलबारलाई एट्याच गरिदिन्छु। यहाँनिर म के गर्छु त, एउटा नयाँ जाभा क्लास बनाइदिन्छु, त्यसको नाममा टुलबार डेमो हाल्छु। अब सकेसम्म हामीले जे गरिरहेछौँ त्यो क्लास नेम एक्ज्याक्ट नहाल्नु होला, तपाईँलाई फ्युचरमा कन्फ्लिक्ट आउन सक्छ। त्यसले मैले यहाँ डेमोहरू हालिदिरहेको हुन्छु। अब यो सकिसकेपछि हामी इभेन्ट के हो र इभेन्ट ह्यान्डलिङतिर जान्छौँ। ल लगभग यो हाम्रो के भइहाल्यो त, लगभग यसले हाम्रो एउटा फ्रेम क्रिएट गरिदिन्छ। मैले यहाँनिर एउटा टाइटल छुटाइरहेको छु। यहाँनिर हाम्रो एउटा फ्रेम यतिकै क्रिएट भइहाल्छ है। अब यो त लगभग तपाईँलाई थाहा नै भइहाल्यो, कम्पोनेन्ट एउटा फ्रेम क्रिएट गर्नलाई यो लाइनहरू कम्पलसरीली चाहिनै हाल्छ। अब त्यसपछि हामी के गर्न सोध्छौँ त, हामीले यस्तो खालको एउटा होरिजन्टल एउटा टुलबार क्रिएट गर्न सोचिरहेछौँ। सबसे पहिला मैले के गर्नु पर्यो, इन्डिभिजुअल कम्पोनेन्टहरूलाई अब क्रिएट गर्नु पर्यो। अब म के गर्छु, जे बटन एउटा क्रिएट गर्छु। अब यहाँनिर अब सर्टेन एउटा टेक्स्ट हालिदिन्छु। ल तपाईँको यहाँनिर पेन्सिल भनेर होला सपोज है। त्यसपछि अरू के हामीले हालिरहेछौँ त, यहाँनिर एउटा लेबल अनि एउटा चेकबक्स। तपाईँले एकचोटि यो कम्बो बक्सहरू हालेर पनि एउटा ट्राई गर्नुहोस्, एउटा स्ट्रिङको आरे बनाएर कम्बो बक्समा हाल्नुहोस्।
अब मलाई एउटा पेन्ट जस्तो एउटा सानो खालको मैले एप्लिकेसन बनाएँ। जहाँनिर के छ बटन, एउटा बटन छ, एउटा लेबल छ, एउटा चेक बक्स छ। मैले के गर्नु परिरहेछ यिनीहरूलाई एकै ठाउँमा ग्रुपिङ गरेर राखिराख्नु परिरहेछ। त्यो बेलामा म के गर्छु एउटा टुलबार युज गर्छु। अब टुलबार हाम्रो होरिजन्टली पनि यसरी राख्न सकिन्छ, भर्टिकली पनि एकको माथि अर्को स्ट्याक गरेर राख्न सकिन्छ है। अहिले चाहिँ हामी पहिला होरिजन्टल हेरौँ, त्यसपछि यसलाई ठ्याक्कै भर्टिकल कसरी बनाउने त्यो म भनिदिन्छु। अब यहाँनिर हाम्रो के हुन्छ त, यहाँनिर हामीले कन्स्ट्रक्टरमा यसरी हामी के पास गर्न सक्छौँ त, यहाँनिर हामीले यसको टाइटल अनि यसको ओरिएन्टेसन पास गर्न सक्छौँ। यहाँनिर मैले माई टुलबार दिएँ अनि कमा दिएर म के गर्छु, अब केही पनि हालेको छैन भने यो बाई डिफल्ट के बस्छ त होरिजन्टल्ली कम्पोनेन्टहरूलाई अर्गनाइज गरेर राखिरहेको हुन्छ। अब होरिजन्टलको लागि मैले कमा 0 दिए पनि चल्यो, यतिकै छाडे पनि होरिजन्टली अर्गनाइज हुन्छ। सिमिलरली अब मैले यो टुलबारलाई भर्टिकल एपियरेन्स दिनु छ भने म 1 हाल्छु। यो 0 र 1 के हैन, यसको ओरिएन्टेसन डिफाइन मात्रै गरे। अब यदि हामीले केही पनि हालेको छैन भने यो 0 नै जान्छ। यो होरिजन्टली नै यसरी के हुन्छ त, यसले कम्पोनेन्टहरूलाई अर्गनाइज गर्छ। अब म के गर्छु, यो टुलबार भित्र कम्पोनेन्टहरूलाई एड गर्छु। मैले के गरेँ, यो टुलबार भित्र 3टा कम्पोनेन्टहरू एड गरिदिएँ। अनि मैले के गर्नु पर्यो, यो फ्रेम भित्र नै मैले यो टुलबारलाई एड गर्नु पर्यो, किनकि टुलबार मैले फ्रेममै एड गरेन भने यो कम्पोनेन्टहरू त देखिँदैन। त्यसले लास्टमा गएर म के गर्छु, यो टुलबारलाई एड गरिदिन्छु। केमा एड गर्छु त, फ्रेमभित्र। त्योभन्दा अगाडि मैले तपाईँले एउटा बोर्डर लेआउटमा यो राम्रो एपियरेन्स हुन्छ भनेको थिएँ। एकचोटि बोर्डर लेआउटबाटै जाउँ न। यहाँनिर मैले के गरेँ, यो फ्रेमको लेआउटलाई मैले बोर्डर लेआउट बनाइदिएँ। अब म के गर्छु त, यो टुलबारलाई म के गर्छु त, यसलाई म नर्थतिर यानि कि माथितिर हालिदिन्छु। अब सायद मैले हिजो अस्ति यो अगाडि राखिरह होला, त्यो चाहिँ लगभग एउटा राम्रो प्र्याक्टिस हो। अब यसलाई तपाईँले पछाडि पनि राख्न सक्नुहुन्छ है। यो बोर्डर लेआउट जुन डाइरेक्सन दिने छ, नर्मली हामी अगाडि नै राख्छौँ, त्यसपछि बल्ल हामी कम्पोनेन्ट चाहिँ दिइरह हुन्छौँ। यो सिक्वेन्स चाहिँ मैले यहाँनिर पनि फलो गरिदिन्छु, किनकि अलिकति राम्रो एप्रोच होला है। पहिला डाइरेक्सन दिने अनि त्यसपछि कम्पोनेन्टहरू हाल्ने। ल एकचोटि हेरौँ त, लगभग सबै ठिक छ भने यसरी हाम्रो के हुन्छ त, माथितिर हाम्रो एउटा टुलबार यसरी एपियर भइदिन्छ। अब नर्मली के हुन्छ त, हामीले यो टुलबार हाम्रो ड्र्याग एन्ड ड्रपेबल पनि हुन्छ। अब तपाईँले फोटोसपहरू चलाउनु भएको छ भने ठ्याक्कै त्यो टुलबारहरू अथवा प्यालेट बारहरू होइन, प्यालेटहरू हाम्रो साइडमा यसरी बसिरहेको हुन्छ। अनि हामीले ड्र्याग एन्ड ड्रप गऱ्यौँ भने अर्को विन्डो खुल्छ नि, लगभग यहाँनिर पनि हामीले त्यो गर्न मिल्छ है। यो टुलबार चाहिँ अलिकति मेनुबार भन्दा बढी फङ्सनल भइदिन्छ हाम्रो। यो चाहिँ मैले तपाईँले होरिजन्टलको एक्जाम्पल देखाएँ। यहाँनिर तपाईँले यसलाई अब भर्टिकल्ली हाल्नुहुन्छ भने के गर्न सक्नुहुन्छ, यसरी 1 हालिदिनुहोस् यहाँनिर टुलबार इनिसियलाइज गर्दाखेरि। अनि म यसलाई कहाँनिर हाल्छु त, इस्टतिर हालिदिन्छु। यसरी अब हाम्रो के भयो, लगभग यसरी हाम्रो टुलबार यसरी अर्गनाइज भयो हैन। यो इस्टतिर के भयो त, मेरो टुलबार यसरी आयो हैन। यसरी हामीले अब भिजुअली अब एक्सपेरिमेन्टहरू गर्न चाहिँ सक्छौँ टुलबार युज गरेर। लगभग मेनुबार नै हो, तर अलिकति एडभान्स्ड, जहाँनिर हामीले म्यानुअली बटनहरू मेनुबारहरू मात्रै होइन कि आफै एउटा कम्पोनेन्टहरू यसरी हामीले हालेर त्यसलाई अर्गनाइज गर्न सक्छौँ।
सायद तपाईँले साइड बाई साइड गरिराख्नु भएको छ भने यो गर्नलाई म एकछिन 1-2 मिनट टाइम दिन्छु। त्यसपछि हामी इभेन्ट ह्यान्डलिङतिर जाऊँ। यहाँ के प्रब्लम छ भने के कन्फ्युजन छ भने सोध्दा हुन्छ है। पहिला कम्पोनेन्टहरू बनाउने अथवा यो सिक्वेन्स तलमाथि भए पनि हुन्छ हैन। टुलबार माथि बनाए पनि चल्छ। तर यो एड गर्ने सिक्वेन्स चाहिँ अलि ध्यान दिनु होला। टुलबार भित्र पहिला कम्पोनेन्टहरू यसरी एड गर्ने है। त्यसपछि के गर्ने अनि बल्ल टुलबारलाई के गर्ने त हाम्रो फ्रेम भित्र एड गरिदिने। यदि साइड बाई साइड गरिराख्नु भएको छ भने म एकछिन वेट गर्छु है। ल अब हामी त्यसपछि इभेन्ट ह्यान्डलिङतिर जान्छौँ। तपाईँले यो गरिसक्नु भएको छ जसले गरिराख्नु भएको छ कि अगाडिबाट रोक्नु छ भने रोक्न सक्नुहुन्छ है। किनकि साइड बाई साइड गरिराख्यो भने अझै राम्रो। अब सायद हाम्रो पेजमा अझै अलिकति बढाउँछु। यो स्ट्रिङ अलिकति त्यो ठ्याक्कै कम्पोनेन्टहरू देखाउनु पर्यो भनेर हैन। इभेन्ट पनि म अलिकति यही पेजमा जान्छु। त्यसपछि अब हाम्रो JDBC भनेर छ। हामीले डाटाबेससँग इन्टरेक्ट गर्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ म अलिकति फास्ट जान्छु है। अब हाम्रो टपिकहरू लगभग यो बेसहरू भइसकेपछि हामीले अलि फास्ट जाँदा पनि केही प्रब्लम आउँदैन होला जस्तो लाग्छ मलाई। ल होपफुली तपाईहरुको यो कोडहरू भयो होला भन्ने आशा छ। यदि छैन भने भन्नुस् अथवा हामी अगाडि बढ्छौं। अब तपाईको सिलेबसमा यो MDI भनेर छैन होला है। त्यसले मैले चाहिँ पढाएन। मल्टी डकुमेन्ट इन्टरफेस यानी कि हामी यस्तो एउटा डेस्कटप खालको एपियरेन्स राख्छौं अनि त्यसभित्र सानो सानो ड्र्याग एन्ड ड्रप गर्ने कम्पोनेन्टहरू हामीले राख्छौं। अब यो BCA को लागि मैले पढाएको छु है। तपाईको सायद सिलेबसमा छैन, मैले खासै हेरेन त्यहाँनिर। अब बेसिकली के हुन्छ भने यहाँनिर म हेराइदिन्छु। तपाईले कुनै सर्टेन अब एप्लिकेसनमा त्यो सायद युजफुल होला। लगभग हामीलाई के हुन्छ त यस्तो खालको हाम्रो विन्डो बनिदिन्छ अनि विन्डोमा हामीले सानो सानो इन्टर्नल फ्रेमहरू यसरी म्याक्सिमाइज मिनिमाइज ट्र्याक गरेर यसरी राख्न सक्छौं। हामीले एउटा सानो आफ्नै डेस्कटप खालको एउटा इन्भाइरोमेन्ट सिमुलेट चाहिँ गर्न सक्छौं। त्यो एकचोटि तपाईले हेर्नु होला। आफै मैले नोट चाहिँ हाल्दै छु। प्रोजेक्टको लागि यदि चाहिन्छ भने तपाईले कुनै अब युज केसमा यसरी पनि युज गर्न सक्नुहुन्छ है। तर हाम्रो यो CSRT को सिलेबसमा चाहिँ छैन जस्तो लाग्छ मलाई। त्यसले मैले त्यसलाई इग्नोर गर्दिन्छु। अब हामी बढ्छौं इभेन्ट ह्यान्डलिङतिर। अब इभेन्ट भनेको के हो? इभेन्ट भनेको के हो भन्नुस् त? तपाईले वेब टेकमा अब तपाईले वेब प्रोग्रामिङहरुमा पनि पढ्नु भयो होला। वेब प्रोग्रामिङ त नहुनु। वेब स्क्रिप्टिङतिर पनि पढ्नु भयो होला है। अब इभेन्ट भनेको के हो भन्नुस् त? सर इभेन्ट भनेको कुनै पनि एक्सन हो हैन। त्यो एक्सनलाई ट्रिगर गर्ने कुनै पनि एउटा फंक्सन बनाउनु पर्छ, त्यही नै हो सर। हैन। अब कुनै पनि हाम्रो अब प्रिभियस स्टेट भन्दा केही नयाँ चेन्ज भएको छ भने त्यसलाई हामी एउटा नयाँ इभेन्ट भन्छौं। अब मानिलिउँ मैले माउस यो बटन सपोज यो बटनमा होभर गरे, त्यो पनि इभेन्ट हो। प्रिभियस स्टेट भन्दा मैले
केही नयाँ कुरा थपिदियो होइन, केही नयाँ चेन्ज गऱ्यो भने त्यो भनेको एउटा इभेन्ट हो। चाहे बटन क्लिक गर्नु, चाहे किबोर्ड प्रेस गर्नु होइन, कुनै सर्ट की प्रेस गर्नु, अथवा माउस कतै होभर गर्नु, अथवा माउसको पोइन्टर कतै राखिराख्नु, अथवा माउस स्क्रोल गर्नु। यो विन्डो रिसाइज होइन, विन्डो म्याक्सिमाइज मिनिमाइज होइन, कुनै कम्पोनेन्टमा फोकस गर्नु, त्यो सबै हाम्रो होइन एउटा स्टेट होइन जुन कि प्रिभियस स्टेटभन्दा फरक छ। हामी आफ्नो एप्लिकेसनमा पहिलेको भन्दा अलिकति कतै माउस मुभ गऱ्यौँ, केही कुरा डिफ्रेन्ट गऱ्यौँ, कतै क्लिक गऱ्यौँ, होभर गऱ्यौँ, त्यो सबै हाम्रो केमा गनिन्छ त इभेन्टमा गनिन्छ। इभेन्ट एउटा यस्तो कुरा हो जसले हाम्रो एप्लिकेसनको प्रिभियस स्टेटलाई चेन्ज गरेर नयाँ स्टेटमा लान्छ, त्यो हाम्रो इभेन्ट हो। अब त्यो हाम्रो अब कुनै पनि एप्लिकेसन अब नर्मली ग्राफिकल युजर इन्टरफेसै भनौँ न होइन, अलिकति बढी रिच हुनु पर्यो, युजर इन्टरेक्टिभ बनाउनलाई हामीले के गर्नुपर्छ त त्यो इभेन्टहरूलाई सुनेर होइन त्यही अनुसार सर्टेन रियाक्सनहरू दिनुपर्छ। त्यो भनेको हाम्रो के हो त इभेन्ट ह्यान्डलिङ हो होइन। इभेन्टहरूलाई ह्यान्डल गर्नको लागि हामीसँग इभेन्ट ह्यान्डलिङ मेकानिजम छ। इभेन्ट ह्यान्डलिङ किन चाहियो त हामीले आफ्नो एप्लिकेसनहरू बढी इन्टरेक्टिभ होइन रिचहरू बनाउनलाई हामीलाई इभेन्ट ह्यान्डलिङ चाहियो। अब आजकल हाम्रो डेस्कटप एपको जमाना त गइरहेछ। हाम्रो जुन वेब तिर हामी जुन स्क्रिप्टिङहरू गर्छौँ होइन, अब युजरले कुन चाहिँ प्रडक्टमा बढी फोकस गरिरहेछ, युजरले कति टाइम स्पेन्ड गरिरहेछ, त्यो सबै डाटाहरू हामीले लिनको लागि इभेन्ट ह्यान्डलिङ गर्नै पर्छ होइन। अब यहाँनिर जावामा इभेन्ट ह्यान्डलिङ गर्नलाई अलिकति मेकानिजमहरू हामी हेरौँ है। अब जुन अस्ति हामीले स्विङहरू कम्पोनेन्टहरू चलाउने बेलामा स्विङ प्याकेजबाट इम्पोर्ट गरिरहेको थियौँ नि, यहाँनिर अब त्यो हुँदैन। हामीले अब के चलाउनु पर्छ त जावाएक्स डट स्विङ होइन कि जावा डट एडब्लुटी, अनि एडब्लुटी भित्र पनि हामीले के गर्छौँ इभेन्ट भन्ने अर्को प्याकेज छ, हामीले त्यसलाई चलाइरहेको हुन्छौँ। अब नर्मली कुन कुन इभेन्टहरू हुनसक्छ त्यो हेरौँ। अनि त्योसँग रिलेटेड जावाले के बनाएको छ त एउटा सर्टेन लिसनर इन्टरफेस बनाएको छ। के गर्दछ त सर्टेन इभेन्टहरू लियो होइन, अनि हामी त्यो इभेन्टहरू के गर्न सक्छौँ त त्यसको लिसनरहरू सर्टेन कम्पोनेन्टहरूमा एट्याच गर्न सक्छौँ है। अब के छ त हामीसँग एक्सन इभेन्ट भनेर छ। यानि कि हामीले माउसलाई क्लिक गऱ्यौँ है, कुनै मेन्यु सेलेक्टेड भयो, कुनै लिस्ट आइटम डबल क्लिक भयो, त्यस्तो इभेन्टहरूलाई हामी के भन्छौँ एक्सन इभेन्ट भन्छौँ। अब सबसे सजिलो इभेन्ट भनेको हाम्रो एक्सन इभेन्ट हो। अनि त्योसँग एसोसिएटेड हामीसँग के छ त एउटा लिसनर छ, एक्सन लिसनर भन्ने इन्टरफेस छ। एकचोटि हामी एउटा ट्राई नै गरिहालौँ न। मैले के गर्छु एउटा छुट्टै प्याकेज बनाउँछु GUI भित्र इभेन्ट ह्यान्डलिङ भनेर। यहाँनिर म एउटा जावा क्लास बनाउँछु एक्सन डेमो भनेर। अब म यहाँनिर के गर्छु स्विङ त चाहि नै हाल्छ है। त्यसपछि म के पनि गर्छु त AWT को के गर्छु त इभेन्ट भन्ने एउटा प्याकेज पनि पुरै इम्पोर्ट गरिदिन्छु। अब हामीसँग इभेन्ट ह्यान्डलिङ गर्नलाई दुईटा मेकानिजम छ जावामा। म दुईटै मेकानिजमबाट तपाईँलाई देखाउँछु है। त्यसपछि म अलिकति त्यो कुन चाहिँ सजिलो हो होइन, कुन चाहिँ गर्दा ठिक होला भनेर म भन्छु तपाईँहरूलाई। अब हामीसँग पहिला के छ त म एउटा बटन बनाइहालेँ, अनि त्यसमा बिल्डअप गरौँ। अब यो स्टेपहरू प्रोबाब्ली तपाईँलाई बानी परिसक्यो होला, मैले के स्टेपहरू चाहिन्छ के कसरी गर्ने भनेर। ल अब यहाँनिर के छ मैले एउटा फ्रेम बनाएँ, फ्रेमभित्र एउटा बटन हालेँ, बटनमा क्लिक मी लेखेको छ। अब यहाँनिर के भइरहेछ एउटा ठुलो बटन बन्यो है, अलिकति लेआउटले गर्दाखेरि यो पुरै यहाँनिर साइजै कभर गरिदियो। मैले यहाँनिर क्लिक मीमा क्लिक गरिरहेको छु,
तर केही पनि भइरहेको छैन। किन भइरहेको छैन त? मैले यो जाभा स्विङको यो बटमलाई भनेकै छैन कि तिमी माथि क्लिक भएपछि तिमीले के गर्नुपर्छ भनेर मैले यसलाई केही पनि भनेको छैन। अब यो भन्नलाई हामीसँग दुईटा टेक्निक छ है। एउटा त हामीले के गर्नुपर्छ त यहाँनिर कुनै एउटा लिस्नर इन्टरफेसलाई इम्प्लिमेन्ट गरिदिनुपर्छ। इम्प्लिमेन्ट्स लिस्नर इन्टरफेस। अब हाम्रो कुन चाहिँ लिस्नर इन्टरफेस हो त? हाम्रो एक्सन लिस्नर हो। मैले पहिला के गर्नुपर्छ? इभेन्ट ह्यान्डलिङ गर्दाखेरि कुनै एउटा के छ त लिस्नर इन्टरफेसलाई इनहेरिट गर्नुपर्छ। यिनीहरू इन्टरफेसेस हुन्, त्यसले मैले एक्सटेन्ड गर्दिनँ कि इम्प्लिमेन्ट्स गर्छु। 1 मिनट होल्ड गर्नु होला। ल हामीले पहिला के गर्नुपर्छ त? हामीले कुनै एउटा लिस्नरलाई इनहेरिट गर्नुपर्छ। यो अलिकति लेन्दी तरिका र इनइफिसियन्ट तरिका। पहिला यहाँबाट जाउँ अनि त्यसपछि हामी अगाडि बढ्छौँ है। ल यहाँनिर हामीले के गर्नु पर्यो? पहिला एक्सन लिस्नर भन्ने एउटा इन्टरफेसलाई मैले इम्प्लिमेन्ट गरेँ। यहाँनिर इरर आइरहेछ। किन इरर आइरहेछ त? यो इन्टरफेस हो। यो इन्टरफेसको मैले एउटा मेथडलाई ओभरराइड गर्नुपर्ने हुन्छ। यानि कि म के गर्छु? अल्ट इन्टर गरेर यहाँनिर इम्प्लिमेन्ट अल एब्स्ट्र्याक्ट मेथड गर्छु, अथवा मैले म्यानुअली के टाइप गर्छु त? पब्लिक भोइड। अब यहाँनिर एउटा मेथडको नाम ठ्याक्कै मैले अलिकति बिगारिदिइहालेँ। पब्लिक भोइड एक्सन पर्फर्म्ड होला सायद। यहाँनिर अब हामीले के गर्छौँ त? एक्सन पर्फर्ममा यहाँनिर ठ्याक्कै ओभरराइड भएन। हामीले एउटा एक्सन इभेन्टलाई यसको आर्गुमेन्टमा पठाइदिन्छौँ। तपाईँले अल्ट इन्टर गरेर ठ्याक्कै यो जेनेरेट गरिदिनुहुन्छ। यहाँ चाहिँ मैले म्यानुअली टाइप गरिरहेको छु। यहाँनिर मैले के गर्नुपर्ने हुन्छ त? यो एक्सन पर्फर्म भन्ने एउटा मेथड छ एक्सन लिस्नरको, मैले त्यसलाई ओभरराइड गर्नुपर्ने हुन्छ। यहाँ ओभरराइड गरेर म के यसभित्र के हाल्छु त? यो एक्सन ट्रिगर भइसकेपछि यहाँनिर के गर्ने भनेर। सपोज कसले अब युजर बटनमा त्यो क्लिक मीमा क्लिक गरेपछि के होस् त? बटन वाज प्रेस्ड भनेर देखियोस्। ल प्रेस्ड हैन कि क्लिक भनौँ हैन। यहाँनिर के भयो त? मैले पहिला के गरेँ? कुनै पनि अब स्विङ एप्लिकेसन भित्र मैले इभेन्ट ह्यान्डलिङ गराउनु छ भने सबसे सिम्पल खालको लिस्नर भनेको कुन हो त? एक्सन लिस्नर हो, जसले मेरो माउसको क्लिकहरूलाई लिसन गर्छ। यहाँनिर म के गर्छु? इम्प्लिमेन्ट त्यसलाई इनहेरिट गर्छु अनि त्यसमा भएको एउटा एक्सन पर्फर्म भन्ने मेथड छ, त्यसलाई मैले ओभरराइड गर्छु। यो ओभरराइड गरिसकेपछि यो मेथडभित्र म के कोडहरू हाल्छु त? मलाई त्यो सर्टेन इभेन्ट भइसकेपछि यो काम गर भनेर म के गर्छु? अर्डर दिन्छु हैन। एकचोटि हेरौँ, यो अलि अझै पनि कम्प्लिट भएको छैन। यहाँनिर मैले के गरेँ? एउटा एक्सन लिस्नर इन्टरफेसलाई इनहेरिट गरेँ अनि त्यसभित्रको एउटा एक्सन पर्फर्म भन्ने मेथडलाई ओभरराइड गरिरहेको छु। अब यहाँ क्लिक गरिसकेपछि के होस् त? बटन वाज क्लिक्ड भनेर मेरो कन्सोलमा देखियोस् है। अब मैले यहाँनिर क्लिक गरिरहेको छु, केही पनि भइरहेको छैन। यो किन भइरहेको छैन त? मैले यो जुन मेरो इभेन्ट छ हैन, यो जुन एक्सन पर्फर्म भन्ने इभेन्ट छ, मैले यो बटममा एट्याच गरेको छैन। मैले के गर्नु पर्यो? अब यो बटममा एउटा लिस्नर हालिदिनु पर्यो।
यानि कि यो बटनमा एउटा कान हालिदिनु पर्यो। यहाँ म के गर्छु जे बटन डट एड एक्सन लिस्नर, यानि कि अब यहाँनिर यो बटनमा मैले एउटा कान हालिदिएँ जसले के गर्छ त यो बटनमा भएको के गर्छ त सर्टेन चेन्ज यो क्लिकिङ एक्सनहरूलाई लिसन गर्छ। अनि यहाँनिर ब्राकेटमा म के गर्छु पास गर्छु त अहिलेलाई दिस पास गर्छु। नर्मली यहाँनिर एउटा यस्तो अब्जेक्ट पास गर्नुपर्ने हुन्छ जुन अब्जेक्टले चाहिँ यो एक्सन लिस्नर भन्ने इन्टरफेसलाई इनहेरिट गरिरहेको हुन्छ हैन। यो एक्सन लिस्नर इन्टरफेसलाई इनहेरिट गर्ने क्लासको अब्जेक्ट यहाँनिर हामीले पास गर्नुपर्छ। अघि भर्खर मैले बिगारेको छु यो सिम्पली यस्तो नर्मल अब्जेक्ट होइन कि यस्तो खालको अब्जेक्ट जसको क्लासले के गर्छ त एक्सन लिस्नर भन्ने इन्टरफेसलाई इनहेरिट गरिरहेको हुन्छ, जुन कि यो केसमा दिसले डिनोट गरिरहेको छ यो पर्टिकुलर एक्सन डेमो भन्ने क्लासको अब्जेक्टलाई। एकचोटि हेरौँ यहाँनिर मैले अब रन गरिहालेँ भने के भइहाल्छ। यहाँनिर क्लिकमी गरे भने बटन वाज क्लिक्ड भनेर यसरी देखिन्छ। यो चाहिँ हाम्रो होइन सबसे सिम्पलेस्ट अथवा मोस्ट प्रिमिटिभ एक्जाम्पल हो इभेन्ट ह्यान्डलिङको। यो अलिकति लेन्दी प्रोसेस हो होइन, यसको एउटा सर्टकमिङ पनि छ, त्यो म एकछिनमा भन्छु तपाईँहरूलाई। तपाईँहरू गरिराख्नु भएको छ भने यसरी यो फलो गर्न सक्नुहुन्छ। पहिला के गर्ने एक्सन लिस्नर भन्ने इन्टरफेसलाई इम्प्लिमेन्ट गर्ने। यहाँनिर तपाईँको क्लास नेममा इरर देखाउँछ, तपाईँ कुनै आइडीमा गएर अल्ट इन्टर गर्नुहोस्, इम्प्लिमेन्ट अल एब्स्ट्र्याक्ट मेथड भनेर आउला, तपाईँ ओके गरिदिनुहोस्। तपाईँको ठ्याक्कै यो एउटा मेथड आइदिन्छ। तपाईँ यहाँनिर यो मेथडमा कुनै एउटा एक्सेप्सन फालिरहन्छ, त्यो एक्सेप्सन हटाएर ठ्याक्कै केही कुरा साउट गरिदिनुहोस्। त्यसपछि के गर्नुहोस् यो बटनमा यो एड एक्सन लिस्नर भनेर यहाँनिर दिस पास गरिदिनुहोस्। यहाँनिर हामीले कन्सोलमा मात्रै देखाइरहेको छ, हामीले अब जीयुआईमा पनि सर्टेन चेन्जेसहरू ल्याउन सक्छौँ। अब यसको एउटा सर्टकमिङ के छ त यो एप्रोचको। अब मैले मानिलिउँ अर्को बटन बनाएँ, अब मैले मानिलिउँ अर्को बटन बनाएँ क्लिक मी फर गुड लक है। अनि यो बटनलाई पनि म के गर्छु यहाँनिर फ्रेमभित्र एड गरिदिन्छु। फ्रेमभित्र एड गरिसकेपछि अब मलाई के चाहियो त यहाँनिर मैले के सोचिरहेको छु त यो बटन क्लिक भएपछि पनि केही सर्टेन चेन्जेसहरू होस् भनेर। अब यो बटनहरू एकअर्काको साइड बाई साइड देखिँदैन यतिकै, मैले एकचोटि अलिकति लेआउट चेन्ज गरिदिन्छु है, किनकि अब यो बाई डिफल्ट कार्ड लेआउटमा हुन्छ, यो लास्टवाला कम्पोनेन्टहरू हराइ नै हाल्छ। मैले यहाँनिर अलिकतिमा अघि भर्खरमाबाट के चेन्ज गरेँ, एउटा नयाँ बटन बनाएँ, त्यो बटनमा मैले फेरि एक्सन लिस्नर एड गरिदिएँ होइन। अनि यहाँनिर पनि मैले के गरेँ यो बटनलाई जे फ्रेममा एट्याच गरिदिएँ अनि मेरो फ्रेमको लेआउट अलिकति चेन्ज गरिदिएँ ताकि मेरो दुईटा बटनहरू साइड बाई साइड एपियर होस्। अब यहाँनिर के भइरहेछ त मैले क्लिक मी भन्दाखेरि पनि बटन वाज क्लिक बन्यो, क्लिक मी फर गुड लक भन्दाखेरि पनि बटन वाज क्लिक बन्यो। अब तपाईँको एउटा स्विङ एप्लिकेसनमा सबै बटनले सेम काम त गर्दैन, डिफ्रेन्ट काम गर्छ हैन। अब मैले यो एक्सन लिस्नरलाई यसरी इम्प्लिमेन्ट गर्दाखेरि यो एप्रोचबाट जाँदाखेरि हामीले एकचोटिमा एउटा बटनमा मात्रै सर्टेन एक्सनहरू एट्याच गर्न सक्छौँ, मल्टिपल बटनहरूमा डिफ्रेन्ट एक्सनहरू एट्याच गर्न सक्दैनौँ। यो एप्रोचको चाहिँ यो एउटा सर्टकमिङ हो कि हामीले अरू क्लासहरू बनाउँदै जाने अनि हरेक क्लासले इम्प्लिमेन्ट गरेर त्यो अब्जेक्ट यहाँनिर पठाउँदै जाने, त्यो अलिकति कम्प्लिकेटेड हुन जान्छ। अब यो सर्टकमिङ र यो अलिकति कम्प्लिकेसन हटाउनलाई हामी के गर्छौँ एउटा एनोनिमस इनर क्लास अब्जेक्ट एनोनिमस इनर क्लास एप्रोचबाट यहाँनिर हामी जान्छौँ। तपाईँले यो गर्नुभयो, गरिराख्नु भएको छ भने एकछिन गर्नुहोस्, म 2 मिनेट जति टाइम दिन्छु अनि हामी अर्को एप्रोचतिर जान्छौँ।
ल त्यो स्टेप बाई स्टेप गयो भने तपाईलाई त्यो बुझ्न गाह्रो हुँदैन, सजिलो हुन्छ होला। अब हामी के गर्छौं, अब यसलाई अलिकति एक स्टेप फर्दर लान खोज्छौं है। यो हाम्रो त्यो लिस्नर इन्टरफेसेसहरू इनहेरिट गर्ने एउटा तरिका भयो हैन। अब हामी अर्को एनोनिमस इनर क्लासको एप्रोचबाट यहाँनिर जान्छौं है, सेम यही कुरा परफर्म गर्नलाई। यहाँनिर म एउटा जाभा क्लास बनाउँछु, एक्सन डेमो इफिसिएन्ट भनेर। यदि अघि कोड गरिरहनु भएको छ भने मलाई रोक्न सक्नुहुन्छ, म अगाडिको स्क्रिनमा गइदिन्छु है। लगभग म यो सबै कोडहरू कपी पेस्ट गरिदिन्छु है। यहाँनिर के बिग्रिरहेछ भने यहाँनिर दिसको रिफरेन्स बिग्रिरहेछ। ल त्यसलाई एकछिन हटाइदिउँ। अब यहाँनिर के हुन्छ, अघिको एप्रोचमा हाम्रो के थियो त, मल्टिपलवटा बटनहरू मल्टिपलवटा हामीले इभेन्ट ठ्याक्कै एउटै मेथडले ह्यान्डल गरिरहेको थियो। हाम्रो हरेक बटनको लागि के भइरहेको थिएन त, उनीहरूको इन्डिभिजुअल त्यो इभेन्ट ह्यान्डलिङ मेकानिजमहरू थिएन। अब त्यही अघिको प्रब्लमलाई रेमेडी गर्नलाई हामीले अर्को एप्रोच युज गर्छौं हैन, एनोनिमस इनर क्लासको एप्रोच। अब यहाँनिर हामी के गर्छौं त, यो जुन हाम्रो जे बटन छ यहाँनिर फेरि हामी के गर्छौं, एउटा एक्सन लिस्नर एट्याच गरिदिन्छौं, यानी कि बटनमा एउटा कान हालिदिन्छौं। त्यो कानले सर्टेन क्लिकहरू सुनेर बस्छ। अनि क्लिक भइसकेपछि यसले के गर्ने भनेर हामी यहाँ कमान्ड दिन्छौं। यहाँनिर हामीले के गर्नुपर्छ, त्यो एक्सन लिस्नर इन्टरफेसको यहाँनिर हामीले अब इनर एउटा क्लास बनाइदिन्छौं, एक्सन लिस्नर। अनि यहाँ भित्र चाहिँ हामी के गर्छौं, यहाँनिर यो मेथडलाई हामीले ओभरराइड गर्छौं। यहाँनिर ठ्याक्कै हामीले के गरिदियौं त, अघिकै एप्रोचलाई हामीले यहाँनिर ठ्याक्कै यहाँनिर कभर गरिदिरहेछौं। ठ्याक्कै हामीले त्यो अघि यो मेथडलाई यहाँ बाहिर ओभरराइड गर्नु साटो हामी के गर्छौं, यहाँ भित्र हामीले यसरी ओभरराइड गरिरहन्छौं। अनि यसपछि हाम्रो के भइदिन्छ त, हाम्रो इन्डिभिजुअल बटनहरूलाई ठ्याक्कै हामीले आफ्नो आफ्नो यसरी इभेन्टहरू ह्यान्डल गराउने मेकानिजमहरू दिन्छौं। ल बटन वाज क्लिक भनेर अलिकति नेबरहुडमा नोइज बढी छ कि क्या, एक मिनट है। ल अब यसपछि हामी के गर्छौं त, अर्को बटनमा पनि हामी के गर्छौं, यहाँनिर एउटा इभेन्ट परफर्म गर्नलाई हामीले यहाँनिर सर्टेन एट्याचमेन्ट गरिदिन्छौं। ल यहाँनिर अब हामी के गर्छौं त, अर्को बटनमा हामीले अर्को एक्सन दिन सक्छौं यसरी। यो अलिकति कन्साइज पनि हुन जान्छ, अलि इफिसिएन्ट पनि हुन जान्छ। अनि यहाँनिर के बिग्रिरहेछ, मैले यहाँनिर जे फ्रेमलाई एक्सटेन्ड गर्न बिर्सेको रहेछु। अब यहाँनिर हाम्रो के भइदियो त, यहाँनिर मैले दुईटा बटन बनाएँ अनि दुईटा बटनलाई इन्डिभिजुअली मैले के गरेँ त, उनीहरूको आफ्नो आफ्नो हैन, आफ्नो अब कस्टम मैले के दिएँ त, इभेन्ट ह्यान्डलिङ कोडहरू दिएँ मैले यहाँनिर। यो चाहिँ केले हाम्रो पोसिबल भएको छ त, हाम्रो एनोनिमस इनर क्लासको एप्रोचबाट यसरी हाम्रो यो पोसिबल भएको छ। एकचोटि यसलाई हामीले ट्राई आउट गरौँ। यहाँनिर मैले क्लिक मी गर्दाखेरि के भयो, बटन वाज क्लिक हैन।
क्लिक मी फर गुड लक भन्दाखेरि अब एउटा छुट्टै यसले गुड लक भनेर देखाइदियो। यसरी हामीले के गर्न सक्छौँ त एक्सन इभेन्टहरू यसरी ह्यान्डल गर्छौँ। एक्सन इभेन्टमा हाम्रो के हुन्छ त नर्मली एउटा बटन क्लिक अथवा लिस्टहरूमा डबल क्लिकहरू ह्यान्डल गराउनु छ भने हामी त्यो रेस्पेक्टिभ कम्पोनेन्टमा के गर्छौँ त त्यस्तै खालको लिस्नरहरू हालिदिन्छौँ हैन। यहाँनिर लिस्नरको नाम के हो एक्सन लिस्नर हामी एट्याच गर्छौँ यो कम्पोनेन्टमा। अनि यहाँभित्र हामी के गर्छौँ यहाँनिर यसको अब्जेक्टमा यसरी हामीले यो एक्सन लिस्नर इन्टरफेसलाई ओभरराइड गराएर त्यो एउटा एनोनिमस इनर अब्जेक्ट यसरी बनाइदिन्छौँ हामी यसरी। यो सायद मैले तपाईँलाई पढाइसके सिलेबसमा नभएर मैले पछि अलिकति रिभिजन जस्तो गराइदिएको थिएँ। थ्रेड भन्ने टपिकतिर एकचोटि हेर्नु होला। एनोनिमस इनर क्लास भनेर एकचोटि गुगल गर्नु होला यदि सायद त्यो क्लास मिस गर्नु भएको छ भने है। ल यहाँसम्म गर्नुहोस् त। यो गरिसक्नु भएको छ एकचोटि ट्राई गर्नुहोस् है किनकि यो एक्सन लिस्नर अलिकति सजिलै छ। यो सबसे सजिलो अरू लिस्नरहरू भन्दा है। अब यहाँनिर हामी एउटा एडिसनको प्रोग्राम पनि यसमा अलिकति बनाइदिउँ न त है। अब कहिलेकाहीँ तपाईँलाई एक्जाममा के सोध्न सक्ला त युजिङ अ स्विङ एप्लिकेसन है युजिङ अ स्विङ एप्लिकेसन क्रिएट एन एडिसन प्रोग्राम भनेर। सो त्यस्तो खालको क्वेसन आयो भने हामी के गर्छौँ त अब यसरी गरौँ है। अब कहिलेकाहीँ कोडमा पनि तपाईँले क्वेसनहरू आउन सक्ला है। यदि त्यस्तो आयो भने हामी यसरी गरौँ है। अब एडिसनको लागि हामीलाई के चाहिन्छ एकचोटि भिजुअलाइज गरौँ त। एडिसन गर्नको लागि हामीलाई के चाहिन्छ युजरबाट दुईटा नम्बर इनपुट गर्नुपर्छ। त्यो नम्बर इनपुट गराउनले हामीलाई के चाहिन्छ त दुईटा टेक्स्ट फिल्ड चाहिन्छ। त्यसपछि अब नम्बरहरू इन्टर गरिसकेपछि एउटा बटन चाहियो जहाँनिर युजरले क्लिक गरेर यो दुईटाको समेसन पर्फर्म होस्। अनि लास्टमा रिजल्ट देखाउनको लागि हामी एउटा जे लेभल युज यसरी गर्न सक्छौँ। दुईटा टेक्स्ट फिल्ड एउटा बटम एउटा लेभल। ल अब यस्तो खालको एउटा हामीले कम्पोनेन्टहरू एड गर्दैछौँ त। ल यहाँनिर हामीले के गर्यौँ त एउटा फ्रेम क्रिएट गर्यौँ है। यो फ्रेमभित्र हामीले के अब गर्नेवाला छौँ त एउटा एडिसन गर्ने एउटा प्रोग्रामको कम्पोनेन्टहरू हामीले एड गर्नेवाला छौँ। त्यसको लागि हामीलाई के चाहियो दुईटा टेक्स्ट फिल्ड युजरबाट इनपुट माग्नको लागि एउटा बटन जसले हाम्रो एडिसन पर्फर्म गरोस् अनि एउटा लेभल अथवा सर्टेन अब हामीले टेक्स्ट फिल्ड नै बनाउन सक्छौँ जहाँनिर के होस् त हाम्रो रिजल्टहरू डिस्प्ले भइदियोस्। सबसे पहिला म के गर्छु दुईटा टेक्स्ट फिल्ड बनाइदिन्छु। अनि यसको विथ म कति दिन्छु त 20 क्यारेक्टर्सको यसको विथ दिन्छु मैले। त्यस्तै गरी सिमिलर फ्यासनमा मैले के गरेँ यहाँनिर अर्को टेक्स्ट फिल्ड पनि बनाइदिएँ। त्यसपछि मलाई के चाहियो एउटा बटन चाहियो। यहाँनिर एडिसन अथवा सम भनेर म लेख्छु। त्यसपछि मलाई के चाहियो एउटा लेभल चाहियो जहाँनिर मैले के गर्न सकोस् त मेरो रिजल्टको आउटपुट मैले डिस्प्ले गर्न सकोस्। अब यो तपाईहरुले के गर्न सक्नुहुन्छ त तपाईले ठ्याक्कै आफ्नो त्यो काम अनुसार यहाँनिर नाम पनि हाल्न सक्नुहुन्छ।
मैले चाहिँ ठ्याक्कै यो अप्रोच फलो गरिरहेको छु है। तपाईँले चाहिँ यहाँनिर नम्बर 1 नम्बर 2 गरेर पनि हाल्न सक्नुहुन्छ है। अनि यहाँनिर म के गर्छु जे लेभलमा एउटा सर्टेन एउटा स्पेस रिजर्भ गर्नलाई रिजल्ट इज भनेर यसरी म हाल्दिन्छु। अब यसपछि मैले के गर्नु पर्यो, मेरो फ्रेम यतिकै कम्प्लिट हुँदैन, मैले यो सबै कम्पोनेन्टहरूलाई फ्रेमभित्र एड गर्नुपर्छ। यो कुराहरू बारम्बार रिपिट भइरहेछ, सायद तपाईँलाई बानी नै बसिसक्यो होला है। जे बटम भन्दा अगाडि म दुईटा टेक्स्ट फिल्ड एड गर्छु। अनि लास्टमा म के गर्छु त एउटा लेभल एड गरिदिन्छु। अब यो भइसकेपछि लगभग अलिकति क्रुड एपियरेन्समा हाम्रो यस्तो खालको एउटा एप्लिकेसन बन्छ। अब तपाईँ एक्जाम पोइन्ट अफ भ्यूले तपाईँले त्यो पोजिसनहरू मिलाइराख्नु पर्दैन, तपाईँले सिम्पली यसरी एउटा क्रुड एप्लिकेसन बनाउँदा हुन्छ। यहाँनिर म के गरिरहेको छु, 10 हालेँ 20 हालेँ। अब मलाई के इच्छा छ त, जब म सम भनेर क्लिक गर्छु रिजल्ट इज भनेर यहाँनिर सर्टेन कुरा देखियोस्, रिजल्ट इज 30 भनेर। अब त्यो गर्नको लागि हामी के गर्छौँ त, बटममा एउटा लिस्नर एड गरिदिन्छौँ। जुन मेरो बटन छ त्यहाँनिर म के गर्छु, त्यो एउटा लिस्नर एड गरिदिन्छु, एड एक्सन लिस्नर। अब यहाँनिर म के पास गर्छु त, न्यू। यहाँनिर म के गर्छु, एक्सन लिस्नर भन्ने इन्टरफेसको एउटा अब्जेक्ट बनाउन खोज्छु। अब हुन त यो इन्टरफेस हो, इन्टरफेसहरूको अब्जेक्ट बन्दैन, त्यसले यो हाम्रो एनिनिमस इनर क्लासको एप्रोचबाट चाहिँ हामीले यसरी अब्जेक्टहरू नबनाइकन हामीले भित्र यो इन्टरफेसेसहरूको मेथडहरूलाई ओभरराइड गर्न सक्छौँ। अब यहाँनिर म के गर्छु त, यहाँनिर पहिला म के गर्छु, दुईटाको सम निकाल्छु। पहिला त मैले के गर्नु पर्यो, सम निकाल्नु भन्दा अगाडि पनि युजरले यहाँनिर के इनपुट गरिरहेछ त्यो इनपुट मैले लिनु पर्यो हैन। त्यसको लागि मसँग के छ, एउटा मेथड छ स्ट्रिङ no1 इज इक्वल टु, ल मसँग एउटा मेथड छ getTextField डट गेट टेक्स्ट भनेर छ। अब गेट टेक्स्टले के गर्छ त, हाम्रो यहाँनिर यो जुन युजरले यो टेक्स्ट फिल्डमा जे इनपुट गर्छ त्यसको भ्यालु हामीलाई रिटर्न गर्छ। अनि त्यो भ्यालुलाई हामीले के भित्र हाल्छौँ त, no1 भनेर एउटा भेरिएबल भित्र हालिदिन्छु। अब यहाँनिर के हुन्छ, यसले स्ट्रिङमा रिटर्न गर्ने भएर मैले केमा गरेँ, स्टोर चाहिँ स्ट्रिङमै गरिरहेको छु। त्यस्तै गरी म के गर्छु, no2 भनेर अर्को टेक्स्ट फिल्डको इनपुट लिन्छु। अब दुईटैको इनपुट लिइसकेपछि मैले के गर्छु त, दुईटाको सम निकाल्छु, इन्ट रिजल्ट इज इक्वल टु। अब स्ट्रिङको मैले प्लस हालेँ भने के हुन्छ त, कन्क्याटिनेसन भइदिन्छ। मलाई त के चाहिरहेछ त, मलाई त इन्टिजर चाहिरहेछ भनेपछि म के गर्छु, यो स्ट्रिङहरूलाई मैले नम्बरमा कन्भर्ट गरिदिन्छु अथवा इन्टिजरमा टाइपकास्ट गरिदिन्छु। इन्टिजर डट पार्स भनेर पनि छ, भ्याल्यु अफ भनेर पनि छ, म चाहिँ नर्मली भ्याल्यु अफ भनेर गर्छु। यहाँनिर मैले के गरेँ, नम्बर 1 पास गरेँ प्लस इन्टिजर डट भ्याल्यु अफ, यहाँनिर नम्बर 2 मैले पास गरेँ। अब के भइदियो, युजरले इनपुट गरेको दुईटा टेक्स्ट फिल्डबाट दुईटा स्ट्रिङमा no1 no2 मा रिजल्टहरू स्टोर भयो, सेभ भयो। अनि त्यसपछि मैले के गरेँ, एउटा इन्टिजर रिजल्ट भन्ने इन्टिजर भेरिएबलमा यो दुईटा स्ट्रिङलाई मैले पहिला इन्टिजरमा टाइपकास्ट गरेँ है, अनि पछि मैले यिनीहरूको सम निकाल्दिएँ। अब मेरो प्रोसेस अझै कम्प्लिट भएको छैन, मैले रिजल्ट कतै न कतै त देखाउनु पर्यो। रिजल्ट हामी केमा देखाउँछौँ त, लेभलमा। अब जुन गेट टेक्स्ट छ नि, गेट टेक्स्ट जस्तै हामीसँग अर्को मेथड छ सेट टेक्स्ट भनेर, जे लेभल डट सेट टेक्स्ट। अब यहाँनिर हामी के पास गर्छौँ त, रिजल्ट इज, अनि यहाँनिर दुईटाको समको रिजल्ट। अब यो गरिसकेपछि हाम्रो के हुन्छ त, एउटा
क्रुड एउटा एडिसनको एउटा प्रोग्राम क्रिएट भइदिन्छ। यहाँनिर मैले 10 हालेँ, यहाँनिर मैले 20 हालेँ, अनि यो बटन क्लिक गरिसकेपछि के हुन्छ, यो ब्लक अफ कोड ट्रिगर भइदिन्छ। अब यहाँनिर मैले सम गरेपछि के हुन्छ, रिजल्ट इज 30 भनेर देखाउँछ। तपाईले यसरी हाम्रो कम्पोनेन्टहरु भित्रको टेक्स्टसँग यसरी इन्टरएक्ट गर्न सक्नुहुन्छ युजिङ गेट टेक्स्ट एन्ड सेट टेक्स्ट। गेट टेक्स्टले नाममै बनाएको छ हैन, त्यसभित्रको स्ट्रिङ लिएर हामीलाई रिटर्न गर्छ। सेट टेक्स्ट हैन, नाममै छ, हामीले एउटा आर्गुमेन्ट पास गरेर यो कम्पोनेन्ट भित्रको टेक्स्टलाई चेन्ज गरिदिन्छौँ। त्यसले अब बढी जस्तो कामहरु तपाईले गेट टेक्स्ट अनि सेट टेक्स्टबाटै गर्नुहुन्छ प्रोजेक्टमा। एकचोटि यहाँ ट्राई आउट गर्नुस् यो प्रोग्रामलाई। अलिकति लेन्दी छ, म यसलाई दुई भागमा बाँडिदिन्छु। यो गर्नुहुन्छ भने म ठ्याक्कै तपाईलाई 3-4 मिनेट जति चाहिँ दिन्छु ल। तपाईको लेफ्ट साइडमा माथिको कोड छ, राइट साइडमा तलको कोड छ है। त्यसरी गरिराख्नु भएको छ भने गर्नुस्। अनि साथीहरुकोमा प्रोबब्ली इरर चाहिँ आइ नै हाल्छ। इरर कहाँनिर चाहिँ एकचोटि मलाई भन्नुस्। इरर आउनु राम्रो कुरा हो, तपाईले सिक्न पाउनुहुन्छ है। त्यो इररलाई यतिकै चाहिँ राखी चाहिँ नराख्नु। तपाईहरुको भइराछ। एकचोटि यो प्रोग्राम अलिकति इम्पोर्टेन्ट छ, एकचोटि आफै ट्राई गर्नु होला। अनि कतै केही इरर आइराछ भने भन्नुस् है। अनि यो कोडहरु चाहिँ मैले गिटहबमा हालिदिएर हुन्छु, एकचोटि हेर्नु होला है। ल यो चाहिँ मेरो गिटहबको एकाउन्ट हो, त्यहाँनिर गएर तपाईले यो कोडहरु सबै पाउनुहुन्छ। होपफुली तपाईहरुको भयो होला है। त्यसो भए म अलिकति अगाडि बढ्छु। यदि गरिराख्नु भएको छ भने रोक्न सक्नुहुन्छ है। अब यहाँनिर हामी के गर्छौं त, हाम्रो एक्सन लिस्नर भयो। अब हामी अर्को लिस्नरहरुतिर अलिकति हेर्छौं।
अब हाम्रो माउस इभेन्ट ह्यान्डल गर्नलाई जस्तै कि मैले माउस क्लिक गरेँ हैन, माउस अब होभर गरेँ, माउस कुनै कम्पोनेन्ट माथि लगेँ, कुनै कम्पोनेन्टबाट एक्जिट गराएँ है, माउस क्लिक गरेँ, माउस प्रेस गरेँ हैन, माउस रिलिज गरेँ, त्यो सबै इभेन्टहरू ह्यान्डल गराउनलाई हामीसँग माउस लिस्नर भन्ने इन्टरफेस छ। त्यसरी की इभेन्ट भनेर छ हैन, हाम्रो किबोर्डहरूसँग एसोसिएटेड इभेन्टहरू ह्यान्डल गर्नलाई हाम्रो की इभेन्टहरू छन्। अनि त्यसको रेस्पेक्टिभ इन्टरफेस भनेको की लिस्नर इन्टरफेस हो, जसले कि हाम्रो की इभेन्टहरूलाई लिसन गरिरहेको हुन्छ। त्यस्तै गरी अब हामीले अब सपोज चेक बक्स अथवा लिस्ट आइटमहरू कतै क्लिक भएको छ, त्यो क्लिक भएपछि कुनै इभेन्ट ट्रिगर गराउनु पर्यो भने हामीले आइटम लिस्नर भन्ने इन्टरफेस र त्यसको मेथडहरू युज गर्छौँ। अनि यो ओभरअल इभेन्टलाई हामी आइटम इभेन्ट भन्छौँ। त्यस्तै गरी अब हामीले टेक्स्ट फिल्ड अथवा टेक्स्ट एरियामा कुनै भ्यालु चेन्ज गर्यौँ, की प्रेस गर्यौँ, फोकस आउट गर्यौँ, त्यस्तो इभेन्टहरू लिसन गर्नलाई हामीसँग टेक्स्ट लिस्नर भन्ने इन्टरफेस र उनीहरूको करेस्पोन्डिङ मेथडहरू छन्। त्यस्तै गरी अब सपोज मेरो माउस व्हील स्क्रोल मैले गरिरहेको छु हैन, स्क्रोल अप गरेँ अथवा स्क्रोल डाउन गरेँ, त्यो स्क्रोलिङहरू जुन इभेन्ट त्यसले जेनेरेट गर्छ, त्यो इभेन्ट सुन्नलाई हामीसँग के छ, माउस व्हील लिस्नर भन्ने हामीसँग इन्टरफेस छ। अनि त्यसभित्र सर्टेन मेथडहरू छ। त्यस्तै गरी हाम्रो विन्डो लिस्नर इन्टरफेस छ, जसले के गर्छ, जसले हाम्रो अब कुनै विन्डो एक्टिभेट भयो, डिएक्टिभेट भयो, फोकसमा छ छैन, मिनिमाइज भयो, म्याक्सिमाइज भयो, ओपन भयो, आइकनिफाई भयो, डिआइकनिफाई भयो, त्यस्तो सबै इभेन्टहरू सुन्नको लागि हामीसँग के छ त, विन्डो लिस्नर छ, विन्डो लिस्नर इन्टरफेस छ, अनि त्यसको मेथडहरू छ। अब हामीले ठ्याक्कै सबै के छ त, सबै लिस्नर इन्टरफेसेसहरू त हेर्दैनौँ, हामीले अब माउस लिस्नर, की लिस्नर हेरेर हामीलाई पुगिहाल्छ हाम्रो सिलेबसको लागि। तर यिनीहरू पनि छन्, एक्जाममा सोधिहाल्यो भने तपाईँले सानो नोटहरू अथवा डिफाइन यिनीहरूलाई गर्नुपर्छ। लिस्ट इभेन्ट लिस्नर इन्टरफेसेस गऱ्यो भने तपाईँले यो इन्टरफेसेसहरू लिस्ट गरिदिनुहोस्, अनि उनीहरूको कामहरू अलिअलि सर्ट वर्ड्समा लेखिदिनुहोस्। अनि उनीहरूको मेथड यदि याद छ भने त्यो लेख्नुभयो भने अझै प्लस पोइन्ट। यो के भन्छ, त्यस्तै गरी हामीसँग के छ त, एउटा कन्टेनर लिस्नर छ हैन। अब कुनै कन्टेनरमा कुनै कम्पोनेन्ट एड अथवा रिमुभ भयो भने त्यस्तो इभेन्टहरू हैन सुन्नको लागि हामीसँग कन्टेनर लिस्नरको मेथडहरू छन्। त्यस्तै गरी अब स्क्रोल बार मैले म्यानिपुलेसन गरेँ, स्क्रोल अप गरेँ अथवा स्क्रोल डाउन गरेँ हैन, त्यस्तो इभेन्टहरूबाट अब मैले केही कुरा गर्नु छ भने म के को हेल्प लिन्छु, एडजस्टमेन्ट लिस्नर इन्टरफेस अनि यसको मेथडहरूको हेल्प लिन्छु है। अब जस्तै मैले कुनै कम्पोनेन्टमा फोकस गरेँ हैन, कुनै टेक्स्ट फिल्डमा फोकस गरिरहेको छु अथवा फोकस हटाएँ भने त्यस्तो खालको इभेन्टहरू सुन्नको लागि हामीसँग फोकस लिस्नर भन्ने इन्टरफेस र त्यसको करेस्पोन्डिङ मेथडहरू छ। अब तपाईँको यहाँनिर के भइदिएको छ त, यो लिस्नरहरूको यसरी मेथडहरूको लिस्ट यहाँनिर लिस्ट गरिदिएको छ यो नोटमा। म चाहिँ एक दुईटा तपाईँलाई के गर्छु त, यो माउस लिस्नर र तपाईँको इभेन्ट लिस्नरहरूको एक मिनट है ल। हाम्रो क्वेसन के छ भने जेफ्रेम एक्सटेन्ड युज गरेर अनि जेफ्रेम अब्जेक्ट बनाएर के फरक छ, खासै फरक त छैन है। लगभग जेफ्रेम एक्सटेन्ड गर्नु पनि सेम एप्रोच हो, जेफ्रेमको अब्जेक्ट बनाएर पनि सेम एप्रोच छ हैन। यहाँनिर के भइरहेछ, मैले जेफ्रेमको डाइरेक्ट अब्जेक्ट बनाउन पनि मिल्यो अथवा यसलाई इनहेरिट गर्ने जुन एडिसन भन्ने क्लास यो केसमा त्यसको अब्जेक्ट बनाएर पनि लगभग उस्तै हो। दुईटैबाट हामीले एप्लिकेसन बनाउन मिल्छ, फरक खालि यति मात्रै हो कि सिम्पली यहाँनिर हामीले अब यसलाई एक्सटेन्ड गर्यौँ भने हामीले कन्स्ट्रक्टरमा यसको अब्जेक्टबाट यो मेथडहरू कल गरिराख्नु पर्दैन। यदि मैले यहाँनिर जेफ्रेमको अब्जेक्ट बनाएँ भने यो एडवाला, सेट लेआउटवाला, सेट भिजुअल, सेट साइज हैन, सबै मेथडहरू कल गर्नको लागि मैले त्यो अब्जेक्टको रिफरेन्स दिनु पर्थ्यो है। अब मैले यसरी इनहेरिट गर्दाखेरि मैले के गर्नु परेन त, यहाँनिर सर्टेन अब्जेक्ट डट एड, सर्टेन अब्जेक्ट डट सेट लेआउट, अब्जेक्ट डट सेट भिजिबल त्यो गरिराख्नु पर्दैन। त्यसैले यो सेन्समा चाहिँ यो अलिकति कम्प्याक्ट हुन जान्छ यो इनहेरिटेन्सको तरिकाबाट।
यो अलिकति कम्प्याक्ट हुन जान्छ। तपाईले यो फलो गर्दा पनि हुन्छ अथवा अलिकति जेफ्रेम को अब्जेक्ट बनाएर अलिकति लेन्दी बनाएर गर्न पनि सक्नुहुन्छ, त्यो तपाईको मर्जी। अब मलाई पर्सनली चाहिँ यो अलिकति सजिलो लाग्छ, अलिकति कम्प्याक्ट लाग्छ। मलाई हरेक मेथड कल गर्नलाई यसरी अब्जेक्टहरुको डिफरेन्स दिइराख्नु पर्दैन है। त्यो सेन्समा अलिकति इजियर टु कोड हुन्छ, तर गर्ने बेलामा लास्टमा एन्ड रिजल्ट चाहिँ एउटै हो। अब यहाँनिर हामीसँग के छ, मैले किबोर्डको इभेन्टहरु ह्यान्डल गर्ने मेथडहरु यहाँनिर लिस्ट भएको छ यो नोटमा। त्यस्तै गरी हाम्रो माउसको इभेन्टहरु ह्यान्डल गर्नलाई यो मेथडहरु पनि छन् है। अब म माउस र किबोर्डको तपाईलाई इभेन्टहरु ह्यान्डल गराएर लगभग यो अरु कुराहरु चाहिँ तपाईलाई एक्सप्लोर गर्नको लागि छाड्दिन्छु। मैले यो नोट चाहिँ तपाईको फ्युज क्लासरुमको फाइल्समा अपलोड गरिरहेको छु। यहाँनिर अब ल मैले अब माउस डेमो भनेर एउटा क्लास बनाएँ। ल मैले ठ्याक्कै यहाँ फोल्डरहरु छार्दिए। ल अब यहाँनिर के भइरहेछ त, मैले अब एउटा माउस डेमो ह्यान्डल गराउनले देखाइरहेको छु तपाईलाई है। म के गर्छु, एउटा बटन बनाइदिन्छु। यहाँनिर म क्लिक मी हाल्दिन्छु। अब मलाई के चाहिरहेछ त, यो बटनमा अब युजरले सर्टेन माउसहरुको एक्सन परफर्म गरेपछि के इभेन्टहरु गराउन मलाई अब फेरि रिफ्रेश गरौँ यसलाई। मलाई के चाहिरहेछ त, मैले यो बटनमा केही इभेन्टहरु परफर्म गरेर मैले सर्टेन केही चेन्जेसहरु ट्रिगर गर्न पाओस्। त्यसको लागि म के गर्छु, यो बटनमा म एउटा माउस लिस्नर एट्याच गरिदिन्छु। जे बटन डट एड माउस लिस्नर। अब यहाँनिर यो माउस लिस्नरले यहाँनिर के लिन्छ त, एउटा अब्जेक्ट अथवा रिफरेन्स लिन्छ। म यहाँनिर के पठाइदिन्छु, न्यू माउस लिस्नर। माउस लिस्नरको म एउटा इन्टरफेस बनाइदिन्छु। अनि यहाँनिर अलिकति सामानहरु कम्प्लिकेट हुँदै जान्छ। यहाँनिर अब के भइदिन्छ त, जुन चाहिँ हामीले एक्सन लिस्नरमा काम गर्दाखेरि एउटा मेथडलाई यसरी ओभरराइड गरिरहेको थियौं, यहाँनिर अब हाम्रो के भइदिन्छ त, हामीले 5 वटा मेथडलाई म्यानुअली ओभरराइड गर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा सर्टकमिङ भनौं। यसको रेमेडी पनि छ, त्यो हामी फ्युचरमा हेर्छौं। यहाँनिर के हुन्छ त, हामीले 5 वटा मेथडलाई यसरी ओभरराइड गर्नुपर्ने हुन्छ। अब यहाँनिर हेरौँ त, 5 वटा मेथडहरु के छन्, माउस क्लिक, माउस प्रेस्ड, माउस रिलिज, माउस इन्टर, माउस एक्जिटेड। अब नर्मली हाम्रो कुनै बटनमा म भित्र गयो भने माउस इन्टर देखाउँछ, त्यो बटन भन्दा म बाहिर गयो भने माउस एक्जिटेड हैन। बेसिकली होभर इन एन्ड होभर आउट हो हैन। माउस वाज इन्टर्ड। त्यसपछि हामी के गर्छौं, माउस वाज एक्जिटेड। त्यस्तै गरी हामीसँग के छ, माउस क्लिक्ड हैन। जब मैले माउस ठ्याक्कै थिचेर माथि उठाइहाले हैन। नर्मली हाम्रो यो लेफ्ट क्लिकलाई यसले गर्छ। अनि त्यसपछि हाम्रो के छ, मैले माउसको बटन दबाइराखे भने त्यो माउस प्रेस्ड। यानी कि माउस थिचे दबाइराखे, मैले माउस कम्प्रेस नै गरिरहेको छु हैन। त्यसैगरी त्यो कम्प्रेस भएको अघिको माउस मैले रिलिज गरे भने त्योसँग पनि एउटा इभेन्ट एट्याच गर्न मिल्छ, माउस रिलिज है। यहाँनिर अब हाम्रो के भइदिन्छ त, मैले के गरे आफ्नो बटनमा यो 5 वटा मैले इभेन्टहरु यसरी माउससँग एसोसिएटेड इभेन्टहरु ह्यान्डल गराउन सक्छु। मेन पार्ट मैले बिर्सिहाले, बटनमा एड गर्ने बिर्सिरहेछु। ल बटन एड गर्दियौं।
एड जे बटन ल यहाँनिर अब मैले क्लिकमै दबाउँदाखेरि यहाँनिर अहिले नदबाऊ ठ्याक्कै मैले यहाँनिर माउस लाग्यो भने के भयो माउस वाज इन्टर्ड मैले माउस अगाडि लाएँ माउस वाज एक्जिटेड अगाडि होइन कि बाहिर लाएँ त्यसपछि मैले माउस यसरी थिचिराखेँ थिचिराख्ने बेलामा माउस कम्प्रेस हुँदा के हुन्छ त माउस वाज प्रेस्ड अनि मैले माउस रिलिज गरेँ भने के हुन्छ माउस वाज रिलिज अनि त्यो प्रेस रिलिज दुईटा इभेन्टलाई के गनिन्छ त क्लिक्ड भनेर गनिन्छ हामी त्यस्तै गरी अब यो सानो सानो डिटेलहरू पनि यसरी माउसको डिटेलहरू नोट गर्न सक्छौँ अब खासै स्विङमा यो सबै त चाहिँदैन हामी नर्मली माउस क्लिक्दै चलाएर हुन्छौँ हाम्रो जुन वेब एप्लिकेसनहरू छ त्यहाँनिर युजरको प्याटर्नहरू हामीले अब डाटाहरू कलेक्ट गर्ने बेलामा चाहिँ त्यो जावा स्क्रिप्टबाट त्यो सबै ह्यान्डल गर्छौँ स्विङबाट चाहिँ खासै गर्दैनौँ है तपाईँलाई प्र्याक्टिकल युज हेर्दाखेरि त्यही पनि यदि अब त्यस्तै युज केस आयो भने तपाईँले यसरी गर्न सक्नुहुन्छ अनि यो माउस लिस्टर भन्ने इन्टरफेसको हामीलाई 5वटै मेथड यसरी ओभरराइड गर्नै पर्ने हुन्छ 5वटा मेथड ओभरराइड गरेन भने हाम्रो प्रोग्राम चल्दैन है त्यसैले यो एप्रोच अलिकति बेकार हुन्छ हामी केबाट जान्छौँ एक्सन लिस्नर एप्रोचबाट जान्छौँ है अब एकचोटि ट्राई गर्नुहोस् त यो 5वटा मेथड अलिकति लेन्दी छ है This class will end in 10 minutes. क्लास सकिने लाग्यो त ल हामी अब कमिङ क्लासमा एडाप्टर क्लास हेर्छौँ यो जुन सर्ट कमिङ छ नि 5वटा मेथड यसरी ओभरराइड गर्नु साटो हामी के गर्छौँ त एउटा एडाप्टर क्लासको हेल्प लिन्छौँ अनि हामी भोलि हेर्छौँ है त्यो चाहिँ आजले एकछिन यो कोड गर्नुहोस् अनि म ठ्याक्कै लगभग 10-15 मा यो मिटिङ एन्ड गरिदिन्छु है कोही साथीकोमा इरर छ भने मलाई भन्नुहोस् च्याटमा हाल्नुहोस् अथवा अनम्युट गरेर भन्नुहोस् है स्क्रिन सेयर गर्नुहोस् है त्यो प्रब्लम चाहिँ राखी नराख्नुहोस् प्रब्लम आउनु राम्रो कुरा हो त्यो सल्भ गर्नु अझै राम्रो कुरा हो हामीले सिक्न पाउँछौँ के ल यो कोड गरिहाल्नुहोस् त तपाईँकोमा नर्मली इरर आउने भनेको कहाँनिर हो त यो 5वटा मेथडमा तपाईँले अब कुनै एउटा टाइपो गर्नु भएको छ भने यहाँनिर पुरै इरर आइदिन्छ के यो माथि इरर आउनु भनेको यहाँनिर सायद तपाईँले कुनै मेथडको स्पेलिङ बिगार्नु भयो होला अथवा कुनै एउटा 5वटा मध्ये कुनै एउटा मेथड छुटाउनु भएको होला त्यस्तो केसमा चाहिँ यहाँनिर इरर आइदिन्छ त्यो चाहिँ अब नर्मली इरर हुने ठाउँ भनेको यहीँनिर हो है
ल प्रोभाबली तपाईँले यो गरिसक्नुभयो होला है। भोलि हामी अलिकति की इभेन्टहरू हेर्छौँ। अनि यो सबै मेथडहरू किन ओभरराइड गरिराख्नु पर्यो यसको एउटा राम्रो अल्टरनेटिभ होइन इफिसियन्ट कोडको एउटा एप्रोच हेर्छौँ एडाप्टर क्लास। आजलाई यति गरौँ। आजसम्म केही छ भने प्रब्लम छ भने भनौँ। मैले यो सिलेबस चाहिँ तपाईँको ठ्याक्कै यहाँनिर लिङ्क सेयर गरिरहेको छु है। ठ्याक्कै म हाइलाइट गर्दै जान्छु के भयो के भएन भनेर।